ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 22 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2078 साल फागुन 22 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 मार्च 6 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्व चतुर्थी तिथि राति 10:34 त्यसपछि पञ्चमी तिथि रहनेछ। अश्विनी नक्षत्र सूर्योदय पहिले 5:15 त्यसपछि भरणी नक्षत्र रहनेछ। ब्रह्मयोग दिउँसो 1:32 त्यसपछि ऐन्द्रयोग रहनेछ। वाणिज्यकरण पूर्वाह्न 10:13 त्यसपछि भद्राविष्टिकरण राति 10:33 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङरात वारसुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईको राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:26 सूर्यास्त साँझ 6:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 4:40 देखि साँझ 6:08 उत्तर दिशामा हुनेछ। यमघण्टा दिउँसो 12:16 देखि दिउँसो 1:44 रहनेछ। गोली काल दिउँसो 3:12 देखि दिउँसो 4:40 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:52 देखि बिहान 9:20 रहनेछ। लाभबार बेला बिहान 9:20 देखि पूर्वाह्न 10:48 रहनेछ। शुभबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:12 रहनेछ। शुभबार बेला पुनः साँझ 6:06 देखि बेलुका 7:40 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिमा रहेको दिन हो। आज काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि आज सहकर्मी र केही ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू थियो भने त्यो समस्याहरू हटेर जान सक्ने दिन रहेको छ। आज व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्य क्षेत्रप्रति सजग रहेर बढ्न सक्ने र काम कार्यका लागि इच्छा शक्ति बढ्न सक्ने दिन हो। आज कृषिजन्य कुराहरूमा केही मेहनत परे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज
परिश्रम अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको वातावरणलाई आफ्नो ज्ञान बौद्धिक प्रभावद्वारा सकारात्मक सुधार ल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। निकट भविष्यका लागि केही राम्रा योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईका कारोबारहरूलाई राम्रो मिलाएर बढ्न सक्ने समय छ। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अतिथिको कारणले गर्दा सामान्य योजनाहरूलाई अगाडि बढाउन केही बाधा अडचनहरू आइपर्ला कि त्यो कुरामा तपाईँ सजग रहेर बढ्नु राम्रो हुनेछ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा केही शुभ खबर प्राप्त गर्न सक्ने समय हो। आज परिवार बीच निकटपनको अवसर जुट्न सक्ने समय रहेको छ। केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईको योजना अनुसार काम कार्यको क्षेत्रलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने लक्ष्यतिर उन्मुख हुन सक्ने समय पनि रहेको छ। आज प्रेम जोडीका लागि प्रेम सम्बन्धमा केही खुसी अनुभूति गर्न सक्ने समय हो। विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्नेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूसँग भएको विवादहरूलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक छ। रचनात्मक कार्यहरू हुनेछन्। स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट 12औं भावमा रहनेछ। काम कार्यको क्षेत्र तपाईका लागि मध्यम रहनेछ। आफैमा आलस्यपन बढ्न सक्ने, मानसिक केही तनाव रहन सक्ने दिन हो र पनि शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको दिनचर्या केही सकारात्मक गतिमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आज आफ्ना साथीभाइहरूसँग कुनै पनि वाद विवादको स्थितिमा तपाईँ सामेल नहुनु नै राम्रो हुनेछ। तपाईँले धेरै ठुला महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउनुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई इमान्दारिताका साथ पूरा गर्ने कोसिस गर्नुहोला। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आफैमा जोस जागरमा कमी आउन सक्छ। काम कार्यको क्षेत्रमा ढिला सुस्ती भइदिन सक्ने समय हो। मनमा कुनै नराम्रो कुराले निराशापन ल्याउन सक्छ। आज सानोतिना समस्याहरूमा अल्झिनु पर्ने दिन पनि बन्न सक्छ। सानोतिनो गल्तीले काम बिग्रिन सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि हेलचेक्राइ भने नगर्नुहोला। आज अरूसँग बोलीमा कुराकानी गर्दाखेरि थोरै राम्रो शब्दहरूको प्रयोग गर्ने कोसिस गर्नुहोस्। नराम्रो शब्दको प्रयोग गर्दा मान सम्मानमा आँच आउन सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस हरदम गर्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा केही दौडधुप बढ्न सक्ने समय रहेको छ। प्रतिफल सोचे अनुसार सबै कार्यहरू राम्रो नहुन सक्छन्। यात्रा भए तापनि यात्रामा केही कठिनाई सङ्घर्ष रहन सक्ने समय हो। आफन्त परिवारबाट साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। ऋण लेनदेनको कुराहरूमा तपाईँ सजग रहनुपर्ने समय छ। आज खर्चमा कन्ट्रोल गर्दा गर्दै पनि अत्यावश्यक खर्चहरू भइदिन सक्छन्। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छ। शङ्का उपशङ्काहरू पनि बढ्न सक्छन्। विद्यार्थी वर्गहरूका लागि अध्ययन त्यति राम्रो नबन्न सक्ने दिन हो। पूर्ण ध्यान दिएर बढ्नुपर्नेछ। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनु। स्वास्थ्यले पनि तपाईको आर्थिक खर्च गराउन सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन त्यति राम्रो छैन। सजग भएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 11औं भावमा रहनेछ। यसले विविध लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्र सकारात्मक गतिमा बढ्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, आय इन्कम पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। आज आँटे अनुसारका केही कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई पूरा
गर्दै बढ्न सक्ने समय हो। तपाईँ आफैमा बोलीको प्रभावले गर्दाखेरि आज केही नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कुराको खोजी गर्दै अगाडि बढ्न सक्ने समय हो। तपाईँको प्रयासले थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरूलाई समाधान गर्नका लागि समस्याहरूको सेयर गरेर बढ्नुहुन्छ भने समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणलाई आफ्नै प्रभावद्वारा सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने र केही मन खुसी रहन सक्ने समय रहेको छ। केही नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि केही अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक सङ्ग्रहका लागि अवसर जुट्न सक्ने समय रहेको छ। निकट भविष्यमा आर्थिक योजनाहरूलाई सकारात्मक गतिमा अगाडि बढाउने कुरामा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छ कि यो कुरामा तपाईँ सजग रहनुहोस्। आफू चलाखी भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज पारिवारिक जीवनमा ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ। साथीभाइहरूबाट साथ सहयोग जुट्न सक्ने समय हो। चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आज स्वास्थ्यमा पनि केही समस्याहरू निम्तिन सक्छ कि सजग रहनुपर्ने छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट कर्म भावमा रहनेछ। यसले गर्दा काम कार्यको क्षेत्रमा अपुरा अधुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय छ। कर्म सिद्धिको योग रहेको दिन हो। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरूमा तपाईँले अगाडि बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता समस्या थियो भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहनेछ। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो। अवसरहरूले नै पछ्याउन सक्ने समय रहेको छ, तर अवसरको सही पहिचान गरेर आफूले अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। समाजमा राम्रो काम बन्नाले केही लोकप्रियता पनि बढ्न सक्ने समय रहेको छ। आज नयाँ व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय हो। केही नकारात्मक परिस्थितिहरूको सामना गर्नु परे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। तपाईको आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि निर्णय गर्ने कुराहरूमा धेरै ढिला सुस्ती पनि आफूले नगर्नुहोला। आफू सजग रहनुहोस्। कुनै कुरामा हेलचेक्राइ पनि भने नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल लिन सक्ने समय रहेको छ। लगानीका लागि केही अवसर प्राप्त गर्दै हुनुहुन्छ भने अवसरप्रति तपाईँ चनाखो भएर बढ्नुपर्ने समय रहेको छ। महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने दिन हो। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ। आर्थिक लाभ हुन सक्ने दिन हो। भाग्यले पनि केही अवसर कर्म क्षेत्रमा दिलाउन सक्ने समय रहेको छ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रतिर मन जान सक्ने समय छ। राजनीतिक जीवन पनि उच्च रहनेछ। पारिवारिक जीवनमा एकअर्काप्रतिको सकारात्मक भावनामा विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक गतिमा बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहनेछ। भाग्यमा केही वृद्धि हुन सक्ने समय हो। महत्त्वपूर्ण कार्यहरू तपाईँबाट हुन सक्छन् र महत्त्वपूर्ण कार्यमा अगाडि बढ्दै हुनुहुन्छ। कतै अलमलमा पर्नु भएको छ भने आज राम्रा सदस्यहरूको साथ सहयोग लिएर अगाडि बढ्नु अझ राम्रो बन्नेछ।
प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। आज राज्य क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मान बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू भने केही रहन सक्छन् र पनि जिम्मेवारीहरूलाई तपाईँले व्यवस्थापन गर्दै बढ्न सक्ने, आफैमा कार्यकौशलमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय छ। कुनै पनि कुरामा चिन्तित हुनुहुन्छ भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। तपाईँको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अग्रसर रहन सक्ने समय हो। तपाईँ आफैमा आज सृजनशील क्षमता बढ्न सक्ने समय छ। उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्न सक्ने छन्। अवसरहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँबाट अरूको भलो हुने कामहरू पनि बन्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रलाई फस्टाउन सक्ने समय हो। बुद्धिको उपयोग हुनेछ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको भाग्यले तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय हो। तपाईँ आफैमा धैर्यता बढ्नेछ। मनका नकारात्मक कुराहरू क्रमशः हटेर जानेछन्। धार्मिक आस्था बढ्न सक्ने समय हो। आज तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। अतिथिहरूको आवागमन हुन सक्ने समय हो। पारिवारिक जीवनमा साथ सहयोगले आशा बढ्न सक्ने समय छ। आज आफ्नो प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। आज लाभदायक यात्राहरू पनि हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दा तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव 8औं भावमा रहनेछ। दिन मध्यम हो। तपाईँको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने, गर्दै भन्दै आएको काम कार्यमा केही ढिला सुस्ती बाधाहरू आइपर्न सक्ने समय रहेको छ। शत्रु पक्षबाट थोरै मान सम्मानमा आँच आउन सक्ने समय हो। यो कुरामा सजग रहनुहोस् र पनि उपलब्धिका केही स्रोतहरू पहिचान गरेर बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तिगत पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चिएर बढ्नुपर्ने समय रहेको छ। आज शरीरमा आलसीपन छाउन सक्ने, मनमा कुनै कुराले खिन्नता बढाउन सक्ने समय रहेको छ। र आज कोही त्यस्तो नजिकको व्यक्तिहरूबाट भने तपाईँले साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आफैमा भय त्रास बढ्न सक्ने, आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा दोधारपन आफैमा रहन सक्ने समय हो र यसैले गर्दाखेरि आफ्नो काम कार्य जिम्मेवारी प्रति अधुरै रहन सक्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। मानसिक तनाव बढ्न सक्ने, बुद्धि भ्रमित हुन सक्ने समय हो। कामहरूलाई पूरा गर्नका लागि दोहोर्याउनु पर्ने परिस्थिति पनि बन्दिन सक्छ। कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा तपाईँ आफैबाट हेलचेक्राइले गर्दाखेरि केही गल्तीहरू भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष केही सङ्घर्षपूर्ण बन्नेछ। कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय छ। सानो गडबडीले समस्या निम्तिन सक्छ। आज खर्च अप्रत्याशित वृद्धि हुन सक्ने समय हो। खर्चमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ भने सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर आफ्नो गन्तव्यतिर अग्रसर हुनु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन् र कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद भने नगर्नुहोला। अनावश्यक यात्राहरू भइदिन सक्छन्। पारिवारिक जीवनमा समस्याहरू प्रतिको सुधारका लागि आफू जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्ने समय हो। अध्ययनमा आलसीपनले गर्दा सफलता प्राप्त गर्नका लागि गाह्रो समय छ। परीक्षा प्रतियोगिताका लागि धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने समय छ। स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा
तुला राशि तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहनेछ। आज दिन तपाईँका लागि फलदायी बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि आफ्नो काम कार्यहरूलाई पूरा गर्दै बन्न सक्ने समय हो। आज तपाईँका सहकर्मी र साथीभाइहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूमा ध्यान दिनुहुन्छ भने ती काम कार्यहरूलाई पुनः सुचारु गरेर अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। जीवनशैलीमा निखारपन आउन सक्ने समय हो। व्यक्तित्वमा पनि आकर्षणपन बढ्न सक्ने समय रहेको छ। कुरा काट्नेहरू नै नजिक भएर प्रशंसा गर्न सक्ने समय रहेको छ। आज कोही अपरिचित र चिरपरिचित व्यक्तिसँगको भेटघाटले तपाईँको दिन केही लाभदायी पनि बन्न सक्छ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोगले दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। कार्य वातावरण अनुकूल बनाउन सक्ने समय हो भने आज आफैमा पनि थोरै सकारात्मक व्यवहारमा ध्यान दिनुपर्नेछ। आफैमा केही हेलचेक्राइपन र आलसीपन भने बढ्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँ सजग भएर बढ्ने कोसिस गर्नुहोला। आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग अगाडि बढ्नुहुन्छ भने फलदायी दिन बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्ने समय हो। काम र व्यापारको सिलसिलामा आज यात्राहरू पनि हुन सक्छ। योदेखि बाहेक आज मनोरञ्जनको क्षेत्रहरूमा पनि यात्राहरू हुन सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक जीवनमा एकअर्काप्रति नजिकपन बढ्न सक्ने साथ सहयोगको भावना रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधा मिल्न सक्ने घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय हो। रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च बढ्न सक्ने समय भने रहेको छ। खर्चका कुरामा कन्ट्रोल गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने समय हो। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज 6औं भावमा रहनेछ। तपाईँको काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने रहन सक्छन् र पनि चुनौतीहरूको सामना गर्दै बढ्न सक्ने हिम्मत भने तपाईँमा रहन सक्ने समय हो। आज आफैमा हिम्मत जोस जागर बढ्न सक्ने समय रहेको छ। तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईँको लगनशीलतामा तपाईँका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अरूको धेरै भर नपर्नुहोला। आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईँ आफैमा पुरुषार्थीपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा अरूलाई ओछिन्दै आफू अग्रसर रहन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यमा अगाडि बढ्न सक्ने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। काम प्रतिको रुचि बढ्नेछ। जोस जागर बढ्न सक्ने समय हो। आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन पनि बन्न सक्छ। कुनै पनि सानातिना वाद विवाद झै झगडा वा मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने यी कुराहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक गतिमा बढ्न सक्ने समय हो। कार्य योजनाहरू बनाउनु भएको छ भने गोपनीयतामा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कडा मेहनतले तपाईँको व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आज कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने सुख शान्ति मिल्न सक्ने समय पनि हो। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थियो भने समस्याहरूलाई एकजुट भएर समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्तताका बावजुद आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि सुमधुर बनाउनका लागि थोरै समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक गतिमा बढ्न सक्ने समय हो। कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने दिन पनि बन्न सक्छ। तपाईको स्वास्थ्य पक्ष सबल रहन सक्ने समय हो। आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः यो मन्त्र
मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहेर कार्यसिद्धिको योग बनाइरहेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा क्रिएटिभपन, बौद्धिकपन र चलाखीपनले गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। तपाईँ आफैमा आज कार्यक्षमता बढ्न सक्ने समय रहेको छ। आफ्नो क्षमताको प्रयोगले अरूलाई आश्वस्त पार्न सक्ने समय पनि हो। आज कार्य गर्न समय अनुकूल बन्नेछ। समयले पनि साथ दिन सक्ने समय हो। केही महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा ठूला व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले ठूला व्यक्तिको कुराहरू सुनेर बढ्नु राम्रो हुनेछ। सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय हो। निकट भविष्यका लागि कसरी राम्रो बनाउने जीवनलाई यो योजनामा तपाईँ खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आफैमा धैर्यता, लगनशीलता पनि बढ्न सक्ने र शरीर फूर्ति रहनाले कार्यमा उत्सुकता पनि बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। जोश जाँगर रहनेछ। तनाव र समस्याको जन्जिरमा हुनुहुन्थ्यो भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन आनन्दित रहनेछ, मन प्रस्फुल्लित रहनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर कतैबाट मिल्न सक्छ। आज तपाईँको काम कार्य व्यावसायिक योजनाहरूलाई तपाईँको आफ्नो लक्ष्य अनुसार अगाडि बढाउन सक्ने समय पनि हो। सबैको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ र भाग्यले केही रूपमा साथ दिन सक्ने समय हो। त्यसैले सकारात्मक सोचका साथ बढ्नुहोस्। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। सन्तानसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जोडीले तपाईँलाई आज खुसी बनाउन प्रयास गर्न सक्ने समय हो। प्रेमीको भावनात्मक केही मागहरू पूरा गर्नका लागि समर्थ रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव र रुचि बढ्न सक्ने समय हो। गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 4थो भावमा रहनेछ। आज तपाईँका लागि दिन मध्यम रहनेछ र पनि आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार बढ्नुहुन्छ भने परिणाम सकारात्मक बनिदिन सक्ने समय हो। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै कुराका लागि काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा आर्थिक पक्षमा चिन्ता लिइराख्नु भएको छ भने दिन खराब बनिदिन सक्छ। कुनै कुराका लागि धेरै चिन्ता तनाव भने नलिनुहोला। सकारात्मक सोचका साथ बढ्नु। सानातिना समस्याहरू आउने दिनहरूमा समाधान हुनेछन्। यो सोचले बढ्नुपर्नेछ। आज परिवारजनलाई केही समय खर्चिनु पर्ने समय बन्नेछ। कृषि, पशुपालन, घरेलु काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढ्न सक्ने समय पनि रहेको छ। आज केही कुरा नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। प्रतिष्ठित व्यक्तिहरूसँग नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका भने जुट्नेछ। आज केही नयाँ कुराको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कामहरू अरूले पूरा गरिदिन्छन् भनेर यो भरमा नपर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा आफै सजग भएर बढ्नुपर्ने समय रहेको छ। निर्णय गर्ने कुराहरूमा पनि आफैमा प्राथमिकतामा राखेर बढ्नुपर्ने समय हो। काम कार्यको क्षेत्र मध्यम रहनेछ। आय आम्दानी पनि मध्यम रहन सक्ने समय हो। घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईँले गर्नुपर्ने कतिपय योजना अनुसारका कार्यहरू भने अधुरै रहन सक्छन् वा ढिला सुस्ती भइदिन सक्ने समय हो। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने साझेदारी काम कार्यको क्षेत्रमा आज केही सफलता मिल्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्न केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। काम कार्यको वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूको कुरा सुनेर अगाडि बढ्नु तपाईँका लागि केही राम्रो बन्नेछ। व्यावसायिक वस्तुमा नयाँ कुराहरूमा लगानी गरिहाल्नु त्यति राम्रो छैन। सोच विचार गरेर बढ्नुपर्ने समय हो। निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ। आज आफन्त परिवार बन्धु बान्धवमा केही असमझदारी पनि देखिन सक्ने समय हो। रिझाएर बढ्नुपर्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव दिन सक्ने समय छ।
प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय सकारात्मक नै बन्नेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्ट देव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तेस्रो भावमा रहनाले आजको दिन तपाईँका लागि परिश्रम रहे तापनि प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। किनभने आफैमा हिम्मत, साहस, जोश, सागर, पराक्रम बढ्न सक्ने समय हो। केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कर्मफल प्राप्त गर्न सक्ने समय हो। मन प्रसन्न रहनेछ। आफ्नो काम कार्यको शैलीले अरूलाई प्रभावित बनाउन सक्ने समय हो। आज साथीभाइहरूसँग भेटघाट वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय छ। परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु परे तापनि मेहनतले प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। आफैमा आत्मविश्वासमा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। जटिल कार्यहरूमा समेत सफलता प्राप्त गर्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रलाई पनि सकारात्मक गतिमा अगाडि बढाउन सक्ने समय हो। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ। काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा पनि निर्णय गर्ने कुरामा आज तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नुहुन्छ भने भोलिका दिनहरूका लागि राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा सङ्घर्ष रहे तापनि सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नु। समस्याहरूलाई सजिलै समाधानको बाटो खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षलाई सुरुवात गरेर बढ्नका लागि दिन राम्रो हो। थोरै समयमा महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। भाग्यले साथ दिन सक्ने, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज पारिवारिक जीवनमा दाजुभाइ, दिदी बहिनीसँगको आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। आज सकारात्मक भावना को विकास हुन सक्ने समय पनि हो। प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा आज मिलाएर अगाडि बढ्न सक्ने, परिवारजनको साथ सहयोग प्राप्त गर्न सक्ने र अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोश सागर कायम रहनेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। समग्रमा दिन तपाईँका लागि सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ। यसले लाभ भन्ने फल प्रदान गरेको छ। विशेष आर्थिक पक्षका कुरामा केही लाभ प्राप्त गर्न सक्ने, पुराना अधुरा अपुरा तपाईँको आर्थिक कारोबारहरूलाई पुरा गर्न सक्ने, आर्थिक चिन्तामा कमी आउन सक्ने समय हो। आज तपाईँको मेहनतले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ। अवसरहरू प्राप्त गर्न सक्ने समय हो। लगानीबाट पनि आज अनुकूल फाइदा मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय रहेको छ। तपाईँका अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्ने समय हो। तपाईँ आफैमा बोलीमा सकारात्मक प्रभाव बढ्ने हुँदाखेरि आज अन्य व्यक्तिहरूसँगको मन जित्न सक्ने समय रहेको छ। बोलीको प्रभावले काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल रहनाले आज काम कार्यमा अगाडि बढ्ने अवसर पनि जुट्नेछ। आज शुभचिन्तकहरूको साथ सहयोग, सरसल्लाह, सुझाव, मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक अधिक प्रचार प्रसारका लागि दिन राम्रो बन्नेछ। केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय हो। व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी बढ्न सक्ने समय हो। आज महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै क्षेत्रमा फसेको धन फिर्ता लिन सक्ने समय पनि रहेको छ। उपभोग्य वस्तुहरू किनमेलका लागि पनि दिन सकारात्मक बन्ने हो। आर्थिक खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा हुन सक्ने समय रहेको छ। आज तपाईँको दिन सकारात्मक रहनेछ। परिवार बीच नजिकपन बढ्न सक्ने
सक्ने, केही रमाइलो हुन सक्ने समय हो। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति हुनेछ। आज ज्ञानलाई निखार गर्ने अवसर जुट्न सक्ने समय हो। स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने गरिन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन। तपाईको ग्रह गोचर दशा कमजोर छन् भने सबै कुरा राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर तपाईले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।